नेपाल हो बिहान बजेको समाचार सुन्नुहोस् राष्ट्रिय सभा निर्वाचनमा सत्ता गठबन्धनका दलहरू बीच मात्र सीट बाँडफाँड गर्ने सहमति भएको छ हिजो प्रधानमन्त्री निवास बालवाटारमा बसेको बैठकले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग कुरा नमिलाएकाले सत्ता गठबन्धन बीचमा मात्र राष्ट्रिय सभा निर्वाचनमा सीट बाँडफाँड गर्ने निर्णय भएको नेताहरूले जानकारी दिनुभयो सरकारमा सहभागी चार दलका शीर्ष नेताहरूको बीचमा छलफल भएको र छलफलले गठबन्धनभित्रैका दलहरूबीच सीट बाँडफाँड निर्णय गरेको कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले बताउनुभयो नेपाली कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज बस्ने भएको छ पार्टीका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले हिजो दिउँसो एक बजे पार्टी केन्द्रीय कार्यालय सानेपामा बोलाइएको बैठक विशेष कारणवश आज सोही समय र स्थानमा बस्ने जानकारी दिनुभयो मुख्य सचिव पौडेलले राष्ट्रिय सभाको निर्वाचनका सन्दर्भमा छलफल गर्न बैठक बोलाइएको बताउनुभयो नेस नेकपा एकीकृत समाजवादीले राष्ट्रिय सभाको निर्वाचनका लागि उम्मेद्वार छान्ने जिम्मा पार्टी अध्यक्ष माधव कुमार नेपाल नेपालसहित तीनजना नेतालाई दिएको छ पार्टीको केन्द्रीय कार्यालय आलोकनगरमा हिजो बसेको पार्टीको सचिवालय बैठकले राष्ट्रिय सभाको निर्वाचनमा पार्टीका लागि कति सीट प्राप्त हुन्छ कुन प्रदेशमा प्राप्त हुन्छ र कुन क्षेत्रमा प्राप्त गर्ने भन्ने सम्पूर्ण अधिकार अध्यक्ष नेपाल उपाध्यक्ष राजेन्द्र पाण्डे र महासचिव घनश्याम भूषाललाई दिएको प्रवक्ता जगन्नाथ खतिले बताउनुभयो चालू आर्थिक वर्षको अन्त्यसम्म मुलुकको कुल विद्युत उत्पादन क्षमता तीन मेगावाट पुग्ने भएको छ हाल मुलुकको विद्युत प्रणालीमा दुई मेगावाट बिजुली उपलब्ध रहेको र यसै आर्थिक वर्षमा विभिन्न आयोजनाहरूबाट उत्पादन थपिएर कुल विद्युत उत्पादन तीन हजार पाँच सय मेगावाट पुग्ने ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बहादुर बस्नेतले जानकारी दिनुभयो नेपाल उद्योग व्यापार महासंघको दोस्रो साधारण सभाको काठमाण्डुमा उद्घाटन गर्नुहुँदै ऊर्जा मन्त्री बस्नेतले दुई हजार बहत्तर पछि मुलुकको ऊर्जा क्षेत्रले अपेक्षित प्रगति हासिल गरेको जानकारी दिनुभयो अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्रमा सुधार हुँदै गएकाले उद्योग व्यवसायमा लागेकाहरूले नकारात्मक सोचबाट मुक्त भई अघि बढ़न् पर्ने बताउनु भएको छ चितवन उद्योग वाणिज्य संघको सन्ताउन्नौ वार्षिक साधारण सभाको हिजो चितवनमा उद्घाटन गर्नुहुँदै अर्थमन्त्री डाक्टर महतले देशको अर्थतन्त्रमा क्रमशः सुधार हुँदै आएको र विदेशी लगानीकर्ता पनि आउन थालेकाले व्यवसाय गर्नेहरू सकारात्मक सोचका साथ अघि बढ़न्पर्ने बताउनुभयो उपप्रधान एवं गृहमंत्री नारायण काजी श्रेष्ठले योग र ध्यानको नियमित अभ्यासबाट सुशासनको अभियानलाई सार्थक बनाउन महत्वपूर्ण सहयोग मिल्ने बताउनु भएको छ गृह मन्त्रालयको समन्वयमा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा संचालित ध्यानद्वारा ऊर्जा जागरणको एक दिवसीय कार्यशाला हिजो उद्घाटन गर्नुहुँदै उप प्रधानमन्त्री श्रेष्ठले समाजलाई सकारात्मक मार्गमा डोर्याउन र विश्वभर मानवताको प्रवर्धन गर्न योग र ध्यानको महत्वपूर्ण भूमिका रहेको बताउनुभयो प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले देशको अस्तित्व कायम राख्न आम जनता एक हुनुपर्ने बताउनु भएको छ काठमाण्डुमा हिजो बीपी बाद नामक पुस्तकको लोकार्पण गर्नुहुँदै पूर्व राष्ट्रपति यादवले देश निर्माणका लागि पछि फर्किएर हेर्ने समय र छुट कसैलाई नरहेको बताउनुभयो उहाँले देशमा शिक्षा स्वास्थ्य कृषिको अवस्था दयनीय बन्दै गएको र दैनिक हजारौं मानिसहरू विदेश गइरहेको प्रति चिन्ता व्यक्त गर्नुभयो वर्तमान सरकारका काम कार्यवाहीप्रति असन्तुष्टि व्यक्त गर्नुहुँदै उहाँले नेपाली कांग्रेस सहितका पार्टीहरूले राम्रो काम गर्न नसकेको टिप्पणी गर्नुभयो सरकारले सर्लाहीको बरहवामा एकजनाको मृत्यु भएको घटनाको छानबिन गर्न तीन सदस्यीय समिति गठन गरेको छ गृह मन्त्रालयका सहसचिव थानेश्वर गौतमको संयोजकत्वमा नेपाल प्रहरीका डीआईजी सुरेन्द्र मैनाली र राष्ट्रिय अनुसन्धान विभागका निर्देशक भीमबहादुर बुढा ठोकी रहने गरी तीन सदस्यीय छानबिन समिति गठन गरिएको गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले विज्ञप्ति मार्फत जानकारी दिनुभएको छ समितिलाई घटनाबारे सत्य र तथ्य पत्ता लगाएर सात दिनभित्र अनुसन्धान प्रतिवेदन बुझाउने निर्देशन दिइएको गृह मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ प्रदर्शनमा गोली लागेर मृत्यु भएका वरह अथवा छका तीस वर्षीय जयशंकर शाहको परिवारलाई दश लाख रूपियाँ राहत दिने र छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्न प्रधानमन्त्री प्रचण्डले निर्देशन दिनुभएको गृह मन्त्रालयको विज्ञप्तिमा उल्लेख गरिएको छ नेपाली कांग्रेसले सरलाईहीको बरह अथवा प्राथमिक Hasta que entregó un antico de la lira. त्यहाँ एकजना व्यक्तिको मृत्यु भएको घटनाप्रति दुःख व्यक्त गरेको छ पार्टीका मुख्य सचिव कृष्ण प्रसाद पौड़ेलले विज्ञप्ती जारी गर्नुभई सर्लाहीको बरहथवामा सुरक्षाकर्मीको गोली लागेर स्थानीय जयशंकर शाहको मृत्यु भएको र केही व्यक्ति घाइते भएको घटनाप्रति कांग्रेसको गम्भीर ध्यानकर्षण भएको उल्लेख गर्नु भएको छ नेपाली कांग्रेसले मृतकमा भावपूर्ण श्रद्धांजली अर्पण गर्दै शोक सन्तप्त परिवारजनप्रति गहिरो समवेदना प्रकट गरेको छ नेपाली कांग्रेसका नेता प्रकाश मानसिंहले राजनीतिमा विश्वसनीयता महत्वपूर्ण हुने ललितपुरमा हिजो भएको छ र म्यागदीको मालिका गाउँपालिका सातमा हिजो धारिलो ढुङ्गाको प्रहारबाट एक व्यक्तिको मृत्यु भएको छ भने दुईजना घाइते भएका छन् छपनी प्रहार हुँदा मालिका सात बिंगवाङकी सत्तरी वर्षीय मनिषा गर्बुजाको घटनास्थलमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ प्रहरीका अनुसार मनिषाकी सात वर्षीय नातिनी प्रियंका र छिमेकी छैसठी वर्षीय अमृता जुग जाली घटनामा घाइते भएका छन् घटनास्थलमा भएका नेपाल प्रहरीका नायब परीक्षक मदन कुवरले हत्यामा संलग्न व्यक्तिको पहिचान र खोजी भइरहेको जानकारी दिनुभयो